हेलो एन्ड कोनिचिवा साथीहरु, फाइनल्ली आज चाहिँ मेरो एक वर्षदेखि ल्याङ्ग्वेज स्कुल र अनि सेनमोनबाट पाएको त्यो अलिकति स्कलरसिप र छुटबाट त्यसबाट चाहिँ बचत गरेर पैसा अलिकति जम्मा गरेको थिएँ। सो त्यो पैसालाई चाहिँ आज इन्भेस्ट गर्ने दिन आएको छ। सो आज चाहिँ हामी गोप्रो किन्न जाँदैछौँ होइन साथीहरु। सो लेट्स गो गाइज। साथीहरू, अहिले चाहिँ म यो हाम्रो स्कुलको पार्किङमा चाहिँ मैले साइकल पार्क गरेँ। अब चाहिँ दाइलाई भेट्छु अनि भेट होला है त साथीहरू। त्यो चाहिँ सिन्खानसेन कुदिरहेको माथि बुलेट ट्रेन। दाइहरू उति आउनु रहेछ, त्यहाँ उभिरहनु भएको छ, मलाई देख्नु भएको छैन। फोटो बुथ होइन, यसो चाहिँ आफ्नो फोटो खिच्नुहुन्छ। सो साथीहरू, फाइनल्ली क्यामेरा किन्ने ठाउँमा आएको छौँ। बनाइदिएर हामीले चाहिँ युज गर्नुपर्ने भाषा ल गोप्रोको ठाउँतिर आइयो है। हेरौँ न, यहाँ रहेछ नि त ल माइकी नल के हो यस्तो महँगो त है। हिरो नाइनको ब्ल्याकको 63 रे, प्रो म्याक्सको चाहिँ 67। GoPro Hero 9 किन्ने भनेर आएको, 9 किन्ने भनेर आएको, तर हामीले म्याक्स किन्ने प्लान बनायो। यसमा 360 पनि छ भनेर ल। अब यता चाहिँ हाम्रो पेमेन्ट दिनेहरू नै गर्नको लागि हजुर। यो मेरो फेरि यो किन्नुपर्ने ठिक हो, तर चाहिँ ऊ भयो क्या, भित्र भन्दा पनि मेरो बाहिर फेरि हुन्छ प्लग, त्यही भएर नि अब त्यो एक्सन बढी हुन्छ, एक्सन गर्नु हो तिमी, त्यो भएर पनि मेमोरी कार्ड मेमोरी कार्ड म हो सिन्दो मेमोरी कार्डको लागि जाँदैछ हो। メモリー カードこれと一緒に買っていただいたら30%オフできるんで、 ちょっとお安く買えます。わかりました。パッケージ動きになっていくんですか？ まあこれのマックス入るのが128 ギガなので、できたら128買っていただいた方がいいのかなと。ええ、これにしたい。これでいい。はい。かしこまりました。 128 किनेपछि अब हर त सार नपाए पनि त्यति फरक पर्दैन नि त। पैसा निकाल्नु यहाँ यसको लागि GoPro Hero 9 किन्ने भनेर अब GoPro Hero 9 किन्ने भनेर आएको, GoPro Hero 9 म्याक्स किन्यो। अब के हुन्छ, कडा कडा हान्नुपर्छ के हुन्छ, कस्तो महँगो लाग्यो इत्रो। तिम्रो त ढलेछ त ल, माफ गरी मेरो मात्र होइन, अर्को मेरोले अर्को बच्चाको पनि ढलाइदिएछ बिचरा, मेरो साइकलको यो स्ट्यान्ड
स्ट्यान्ड हाम्रो अर्जुनको साइकल छैन चार बच्चाको साइकलले हेपेर नानीको फेला परे हामीले कसको साइकल हो सरी है सरी गोविन्द ना साई यता तल राखिदिनु पऱ्यो होइन सर सो साथीहरू अब गोप्रोलाई अनबक्सिङ गरौँ है त साथीहरू सो लेट्स गो म्याक्स आयो यता यता अरू पनि आएको छ अरू पनि छ कि छैन छैन यसलाई पनि साइड लगाउँ यो चाहिँ 128 GB मेमोरी होइन मेमोरीलाई चाहिँ साइड लगाउँ यो चाहिँ 3 axis गिम्बल अनि त्यसपछि यतापट्टि छ यो गिम्बल चाहिँ यति यति तरिकाले युज गर्न मिल्छ भनेर ट्याक्क देखाएको छ यहाँ चाहिँ म चाहिँ हाम्रो अनबक्सिङ सुरु हुन्छ चक्कुले सिधा काटेँ यो खत्ता ए यसलाई ताने भए पनि हुँदो रहेछ नि त थाहै नपाएको म नि त साथीहरू यस्तो अहिले चाहिँ गिम्बल आयो स्वरमा यस्तो 3 axis हो यसरी ठिक्क यसलाई लामो बनाउनु पनि मिल्यो अनि यसलाई निकालेर अनि फेरि ए यति सानो मात्र बनाएर युज गर्न पनि मिल्यो होइन यो त थाहा भइहाल्यो साथीहरूलाई नि ल अब आजको मेन एट्र्याक्सन भनेको यो हो गोप्रो हिरो म्याक्स होइन साथीहरू अब यसलाई चाहिँ ठ्याक्क अनबक्सिङ हालौँ यसको अनबक्सिङ चाहिँ कसरी हान्ने भन्दा यसको पनि यताबाट काटेरै हान्नुपर्छ जस्तो ल यहाँ पनि यसरी च्यात्दै हुन्छ होला त्यो पनि काटौँ अनबक्सिङ हो नि त ल यसलाई काट्यो होइन यसलाई चाहिँ यता राखौँ यो चाहिँ अब कसरी गोप्रोलाई सेटिङहरू मिलाउने भन्ने कुरा हो यो अहिले पढौँला होइन पढ्ने काम चाहिँ अहिले पढ्ने यो चाहिँ खोल भयो खोललाई पनि यता राख्यो साइडमा होइन अब यो चाहिँ दामी आएको छ गोप्रोको एउटा राम्रो कुरा भनेको ब्याग सेफ्टी ब्यागसँग राम्रो आएको छ यो होइन एकदम दामी छ यसलाई चाहिँ गरौँ है त साथीहरू अब कोही चक्कुको काम पनि छैन यसलाई साइड लगाइदियो अनि चाहिँ ओ दामी यतातिर चाहिँ के हो यो कसरी सेटिङ गर्ने भन्ने यो बुक छ यो चाहिँ बुक अहिले पढ्न नथालौँ होइन साथीहरू अब यो चाहिँ गोप्रो राख्नको लागि एउटा ब्याग आएको छ यहाँ ब्यागभित्र के छ भन्दा चाहिँ दुईवटा लेन्स कभरहरू छ यसलाई चाहिँ यतै राखौँ अहिले चाहिँ होइन साथीहरू अनि चाहिँ एउटा यो चार्जर हो गोप्रोको यसलाई चाहिँ साइडमा लगाऊ यो पनि टाइप सीवाला चार्जर रहेछ अनि यो गोप्रोको ब्याट्री अनि यो चाहिँ एउटा यो चाहिँ गोप्रो हिरो म्याक्स होइन ट्याक्क लगाएर अब ल यसलाई पनि साइड लगाउँदियो यो यसको चाहिँ एउटा स्क्रिन मात्र छ होइन यतापट्टि मात्र छ यो चाहिँ 360 क्यामेरा हो यसलाई अन गरौँ होइन ट्याक्क अन गरेर यस्तरी अनि यहाँ चाहिँ ब्याट्री हाल्ने अनि यो चाहिँ ब्याट्री हाल्नुभन्दा पहिले खासमा चाहिँ यहाँ यो हाल्दा राम्रो हुन्छ यसलाई चाहिँ यो ब्याट्रीभन्दा बाहिरपट्टि पारेर चाहिँ हाल्नु पर्दो रहेछ यसलाई चाहिँ होइन छिरेको छ ब्याट ट्याक्क अड्केको छ अनि चाहिँ अहिले चाहिँ यसलाई ब्याट्री हालौँ होइन साथीहरू ब्याट्री पनि छिर्यो अब चाहिँ यसलाई बन्द गरौँ यसलाई अनि लक गरौँ होइन पहिले चाहिँ म्याक्सलाई अन गर्नुपर्छ ए खोल्यो फाइनली खोलेको छ यतापट्टिको पनि खोलेर हेरौँ है त साथीहरू यो पनि खुलेको छ अगाडिपट्टिको 180 खिच्छ यतापट्टिकोले 180 खिच्छ होइन यसले 360 हुन्छ सो अब चाहिँ यसलाई अन गरौँ है त टुइटुइटुइ गरेको त माकुरी यसलाई चाहिँ पहिले यसको लागि चाहिँ ल्याङ्ग्वेज सिलेक्ट गर्नु पऱ्यो यसमा इङ्ग्लिसमा थिच गरौँ होइन इङ्ग्लिसमा क्लिक गरौँ सजिलो हुन्छ एग्री गर्नु पऱ्यो होइन अब चाहिँ जिपिएस ट्र्याकिङ अन गर्नु पऱ्यो पहिले चाहिँ गोप्रो एप इन्स्टल गरौँ अनि त्यसपछि चाहिँ हेरौँ है त्यो साथीहरू गोप्रोको लागि चाहिँ यो गोप्रो क्विक भन्ने एउटा एप डाउनलोड भइसकेको छ
अनि चाहिँ सिलेक्ट फोटोज गर्ने अल अल फोटोज गर्ने अल अल फोटोज गरे डु यु अल्सो ओन अ गोप्रो यस आई हेभ अ गोप्रो गर्नु पर्यो होइन छ भनेपछि लेट्स पेयर विथ यु प्योर माई गोप्रो भने होइन पेयर गरौँ होइन गोप्रो वुड लाइक टु युज ब्लुटुथ ओके कनेक्ट युर गोप्रो ओके ब्लुटुथ इज अप ओके ए ओके ब्लुटुथलाई अन गरौँ ओके सर्चिङ हुँदैछ गोप्रो नजिकै छ यार भेटाउनु पर्ने भेटायो वी फाउन्ड युर गोप्रो भन्यो अब लेट्स गेट स्टार्टेड एन्ड कनेक्टेड युर गोप्रो टु युर आइफोन भन्यो अब कनेक्ट क्यामेरा गरौँ होइन ब्लुटुथ पेयरिङ रिक्वेस्ट ओके पेयर गरौँ ओ यता ट्विट ट्विट गऱ्यो हामी गोप्रोबाट पनि खिचिरहेछ चार्ज चाहिँ 8% मात्रै रहेछ होइन चेन्ज क्यामेरा नेम भूषाल अर्जुन म्याक्स ओके सेभ न्यु नेम अब चाहिँ अपडेट क्यामेरा गर्ने कि स्किप गरौँ अहिले योर गोप्रो इज रेडी लेट्स गो जोइन कनेक्टिङ हुँदैछ ओके कन्ट्रोल युर गोप्रो फ्रम राइट अब यता भिडियो मोडमा अन गरौँ है त यो चाहिँ भिडियो मोड यो फोटो मोड होइन यता लाइभ यसको प्राइस चाहिँ 61,000 पर्न गएको छ गोप्रो हिरो म्याक्सको साथीहरू आजको अनबक्सिङ भिडियो चाहिँ हन्यु बाई अ अनबक्सर फ्रम रत्न पार्क भन्ने यस्तो भएको छ साथीहरू होइन आज चाहिँ राम्रोसँग अनबक्सिङ गर्न त आउँदैन तर जो देखाएँ मैले साथीहरू यसको फङ्सन चाहिँ कस्तो कस्तो छ भनेर सब रिभ्यू नेक्स्ट भिडियोमा लिएर आउनेछु साथीहरू सो यही हो साथीहरू आजको अनबक्सिङ भिडियो हजुरहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भने थम्सअप गरिदिनु राम्रो लागेन भने दुईचोटि डिसलाइक हालिदिनु बालै भएन होइन त्यही हो सब्सक्राइब गरिदिनु होला अब गोप्रो आइसकेको छ नयाँ नयाँ भिडियोहरू आउँछन् खतरा खतरा आउँछन् अब साथीहरू सो सी यु अन नेक्स्ट भिडियो गाइज बाई बाई पिस